घरलाई बास भनिएला, बासलाई घर भनिएला। घरलाई जे भने पनि थोडो जस्तै यो घर होइन, घर जस्तै यो दरबार होइन। हो यो त बास बसेडो, ये भी बसेडो भित्र भ्रमेरा। कति सपना कति आशा कति रहर लुकेका छन्, कति भोगाइका पीडाहरू दिन प्रति दुखेका छन्। यो बसेडोसँग टुट्ना ता छ दिन रात जस्तै, नङ्गा मासु जस्तै, झुङ्गा माटो जस्तै, घाम छाया जस्तै, पानी माछा जस्तै यो बसेडो हो यो निधारमा। भावीले के लेखेको छ, भाल बचेर चल्ला चल्लीलाई आफूले खाए नखाई हुर्काए बढाएर पढाए। आँखामा आँसुका कति कर्णालीका भेल बगाए। देख्नेले जे देखे पनि, लेख्नेले जे लेखे पनि, सुन्नेले जे सुने पनि, तिनले जे भने पनि, यहाँ रात सबैको एउटै हो। भलै बास फरक होला, फेर्ने श्वास एउटै होला। भलै जीवन उचो निचो होला। कथा बेथा फरक होला, सपना अनेक थरी होला, तर आस भरोसा उस्तै होला। सोच विचार फरक होला, स्वभाव भाव अलग होला। बास भने कै बसेडो हो, बसेडो भने कै बास हो। कयौं हिउँद जाडोमा कट्यो, कति बर्खा मास हिलो धुलोमा बित्यो। चराको पनि बास छ, बसेडो छ। जोडी चखेवाको घनिष्ठ साइनो छ। बास बस्न त सबैले बस्छन्। कसैले घरमा, कसैले महलमा, कसैले सडकमा, कसैले जङ्गलमा। मान्छेको जातले आज वर्षौदेखिको थत्थलो छोड्यो। बसाइ गयो तराई माल सर्यो। विडम्बना भनौँ या अरू कुनै, सुन्दर पहाडसँगको नाता तोड्यो। दाजुभाइ प्रतिको माया मार्यो। उहिले केही जिन्दगी अभावमा सक्यो, सङ्घर्षमा सक्यो। बचेको आज एक पल बास सर्दै सक्यो। चिन्ता छ गाडी बास बसेडो सकिन्छ कि, या त आफू सकिन्छौ भनेर। पहिलेका बुढापाखाले भन्थे जुम्राको मरुगल मान्छेको